स्रोत को आवश्यकता के छ, कुन कुन काम को लागि स्रोतहरु परिचालन हुन्छ, अथवा किन आवश्यक पर्ने रहेछ त स्रोत को रिसोर्स को आवश्यकता नेसेसिटी रिसोर्स को नेसेसिटी किन रहेछ भन्ने विषयमा आज हामी छलफल गर्छौँ। स्रोत को आवश्यकता राष्ट्रीय लक्ष्य निर्धारण गर्नको लागि चाहिँ पर्ने रहेछ कि रहेछ त्यसको विषयमा पनि हामी छलफल गर्छौँ। एउटा राज्यको एउटा लक्ष्य हुन्छ सुखी नेपाल समृद्ध नेपाल अथवा देश विकास नै सर्वोपरि लक्ष्य हो। देशको हाम्रो चाहिँ स्रोत परिचालनको मूल मर्म अथवा राष्ट्रकै मूल मर्म भनेको सुखी नेपाल समृद्ध नेपाल हो, अथवा राज्यको विकास नै जनताको विकास हो। त्यसै हुनाले यो मिसनलाई चाहिँ अचिभमेन्ट गर्नको लागि चाहिँ तपाईँको राष्ट्रिय लक्ष्य हासिल गर्नको लागि चाहिँ तपाईँको स्रोतको आवश्यकता पर्ने रहेछ कि त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। भने पुननिर्माण तथा ठुला ठुला चाहिँ तपाईँको आयोजनामा लगानी गर्नको लागि चाहिँ स्रोत परिचालनको आवश्यक छ कि छैन अथवा के छ त्यसको विषयमा पनि हामी छलफल गर्छौँ। मानव विकासका लागि शिक्षा स्वास्थ्य सरसफाइ र मानव विकास सूचाङ्कका कुराहरू विकासमा लगानी गर्न शिक्षा स्वास्थ्य सरसफाइ र मानवको क्षमता विकासका काम कारवाहीहरूमा चाहिँ को लगानी गर्न स्रोत प्रयोगको आवश्यकता पर्छ कि पर्दैन, अथवा तपाईँको प्रदेश र स्थानीय तहको चाहिँ सबलीकरण गर्नको लागि सबलीकरण इन द सेन्स पुननिर्माणका पूर्वाधार निर्माणका कुराहरू चाहिँ छन्। त्यसपछि कार्यालय व्यवस्थापनका सेवाग्राहीका रूपमा क्षमता विकासका कुराहरू यी चाहिँ प्रदेश र स्थानीय तहको सबलीकरण गर्नको लागि स्रोतको आवश्यकता पर्छ कि पर्दैन, अथवा के को लागि स्रोतको आवश्यकता पर्छ सबलीकरणमा यस विषयमा पनि हामी छलफल गर्छौँ। भने पेन्सन सुविधा लगायतका चाहिँ विभिन्न सुविधाहरूको को बारेमा चाहिँ सुविधा र विस्तारको बारेमा चाहिँ यो स्रोतको आवश्यकता पर्छ कि पर्दैन, सामाजिक सुरक्षाका कुराहरूमा कृषि र उद्योग लगायतका विभिन्न त्यस्ता सेक्टरका उत्पादन र तीलाई दिने अनुदानको विषयमा उत्पादन र सञ्चालनका अनुदानको विषयमा चाहिँ स्रोतको आवश्यकता पर्छ कि पर्दैन यस विषयमा हामी छलफल गर्छौँ। अब बुलेट वाइज तपाईँलाई म छलफल गर्छु। नम्बर एकमा के देखिन्छ भने राष्ट्रिय लक्ष्य हासिल गर्नको लागि स्रोतको आवश्यकता पर्छ कि पर्दैन। राष्ट्रिय लक्ष्य राज्यको एउटा कुनै पनि राज्यको एउटा लक्ष्य हुन्छ, त्यो लक्ष्य भनेको देश विकास गर्नु हो र जनतालाई सुखी राख्नु, जनताका आवश्यकता परिपूर्ति गर्दै राज्यको चाहिँ समृद्धि गर्नु कुनै पनि राष्ट्रको चाहिँ तपाईँको के हुन्छ त लक्ष्य हुन्छ। भने त्यही अनुसारको लक्ष्य पूर्ति गर्न चाहिँ यो स्रोत परिचालनको आवश्यकता छ कि छैन। यो स्रोत परिचालनको आवश्यकता भनेको राज्यको लक्ष्य के हो, अब्जेक्टिभ के हो, मिसन के हो, भिजन के हो, त्यसलाई अचिभमेन्ट गर्नको लागि स्रोत परिचालन अत्यन्त आवश्यक छ। राज्यले एउटा समृद्ध हुने एउटा लक्ष्य राखेको हुन्छ, विकास गर्ने लक्ष्य राखेको हुन्छ, जनतालाई सुखी राख्ने चाहिँ एउटा लक्ष्य राखेको हुन्छ, त्यो लक्ष्य परिपूर्ति गर्नको लागि चाहिँ स्रोतको आवश्यकता देखिन्छ। नम्बर टूले के भन्छ भने पुननिर्माण तथा ठुला आयोजनामा लगानी गर्न, पुननिर्माणमा पनि लगानी गर्न सकियो र ठुला ठुला आयोजनाहरूमा पनि लगानी गर्न सकियो। पुननिर्माणमा ठुला आयोजनाहरूलाई लगानी गर्नको लागि पुननिर्माणको विषयमा तपाईँलाई म भन्छु, भूकम्पको कुराहरू हुनसक्छ, विभिन्न ठाउँहरूमा तपाईँको ल्यान्डस्लाइडहरू हुनसक्छ, अर्थक्विकले दस नौ सुन्नु त अर्थक्विकको कुरा त गरिसकेँ हुनसक्छ, ती विविध के कुराहरूलाई चाहिँ विभिन्न डिजास्टरले गर्दाखेरि चाहिँ तहस नहस भएको चाहिँ त्यो पुननिर्माण गर्नुपर्ने हुन्छ, पुनः चाहिँ बसोबास गराउनु पर्ने हुन्छ, मान्छेहरूको चाहिँ सेटल गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि स्रोत परिचालनको आवश्यक छ। भने ठुला ठुला योजनाहरू कुलेखानी काली गण्डकी लगायतका ठुला ठुला आयोजनाहरू चाहिँ गौरवका आयोजनाहरू सञ्चालन गर्न त्यसमा लगानी गर्नको पनि स्रोतको आवश्यकता पर्छ। त्यस्तै गरी स्रोतको आवश्यकता केमा पर्छ भने मानव विकासमा लगानी गर्न, मानव विकासमा लगानी भनेको के हो, शिक्षामा लगानी हो, स्वास्थ्यमा लगानी हो, वातावरणमा लगानी हो, क्षमता विकास सिप विकासमा तालिममा लगानी हो। मानव विकासमा लगानी गर्न पनि स्रोतको आवश्यकता पर्छ। मानव विकासको लगानी भनेको के रहेछ त भनेको शिक्षामा लगानी गर्नु रहेछ, स्वास्थ्यमा लगानी गर्नुपर्ने रहेछ, सरसफाइमा लगानी गर्नुपर्ने रहेछ, त्यसपछि क्षमता विकास सिप विकासमा लगानी गर्नुपर्ने रहेछ। मानव विकास लगानीमा पनि स्रोतको आवश्यकता देखिन्छ। त्यस्तै गरी तपाईँले नम्बर फोरमा म भन्छु प्रदेश तथा स्थानीय तहको सबलीकरण गर्न। अब प्रदेश तथा स्थानीय तहको सबलीकरण कसरी हुन्छ, प्रदेश तथा स्थानीय तहको चाहिँ
पूर्वाधार निर्माण मात्र निर्माण गर्नुपर्ने हुन्छ, अफिसियल म्यानेजमेन्ट हुन्छ, अनि सेवा प्रवाहमा हुन्छ, क्षमता विकासमा, यो चारवटा कुरा चाहिँ सबलीकरणको चाहिँ प्रदेश र स्थानीय तहमा सबलीकरण गर्नको लागि यो चाहिँ स्रोतको आवश्यकता छ। केमा गर्नुपर्ने छ, एउटा चाहिँ पूर्वाधार निर्माणको विषयमा चाहिँ, अर्को कार्यालय व्यवस्थापनको विषयमा, अर्को सेवा प्रवाह र क्षमता विकास, यो ती चारवटा चाहिँ कुराहरूमा सबलीकरण गर्न प्रदेश कहाँ, प्रदेश र स्थानीय तहमा, प्रदेश र स्थानीय तहमा सबलीकरण गर्नको लागि प्रदेश र स्थानीय तहको के कुरामा चाहिँ सबलीकरण चाहिँ गर्न स्रोत आवश्यकता पर्छ, एउटा पूर्वाधार विकास गर्न, पूर्वाधारको विकास गर्नको लागि, अर्को कार्यालय व्यवस्थापन गर्नको लागि, अर्को क्षमता विकास गर्नको लागि र सेवा प्रवाह गर्न, यो सबलीकरणका यी चारवटा पटलाई एड्रेस गर्न स्रोत परिचालन गर्नुपर्ने रहेछ। कहाँ गर्नुपर्ने रहेछ, त्यो स्थानीय तहमा सबको स्थानीय तह र प्रदेशलाई सबलीकरण गर्न यो आवश्यक छ। त्यस्तै गरी कर्मचारीको विषयमा पेन्सनको सुविधाका कुराहरू चाहिँ वृद्धि र विकास गर्नको लागि पेन्सनका कुराहरू हुन सक्छन्, त्यसलाई चाहिँ वृद्धि विकास गर्न र पेन्सनको जुन काम कारवाहीहरू छन् अथवा पेन्सनको दायरा फराकिलो पार्न, पेन्सनलाई चाहिँ एड्रेस गर्नको लागि चाहिँ तपाईँको पनि के छ स्रोतको आवश्यकता पर्छ। सामाजिक सुरक्षा भत्ता लगायतका विविध एकल महिला अपाङ्ग लगायत विविध कुराहरू यसमा आउँछन्, ती चिजहरू पनि तपाईँको स्रोतको स्रोतको आवश्यकता पर्छ। त्यस्तै गरी कृषि र उद्योग लगायतका विविध खालका चाहिँ कल कारखाना, कृषि तथा उद्योगसँग रिलेटेड लगायतका विविध सेक्टरहरूमा चाहिँ तपाईँको लगानी गर्न र त्यहाँको उत्पादनको चाहिँ उत्पादनमा सञ्चालनमा अनुदान दिनुपर्छ, कृषिमा अनुदान दिनुपर्ला, सञ्चालन कृषिको कुनै एग्रिकल्चरको सम्बन्धी रिलेटेड उद्योगमा चाहिँ अनुदान दिनुपर्ला, अथवा कुनै त्यस्तो सेक्टरहरूमा अनुदान दिनुपर्ने सेक्टरहरूमा स्रोत परिचालनको आवश्यकता देखिन्छ। अब यसरी हेर्दा स्रोत परिचालनको आवश्यकता कुन कुन सेक्टरमा देखिने रहेछ त, कृषि तथा तपाईँको उद्योग लगायतका विविध सेक्टरहरूको उत्पादन र अनुदानलाई व्यवस्थित गर्नको लागि चाहिँ त्यो अनुदानको लागि चाहिँ स्रोतको आवश्यकता पर्छ, एक नम्बर। दोस्रो नम्बरमा किन केको लागि पढ्नु भन्छ त, स्थानीय तह र प्रदेश तहको सबलीकरण, त्यो सबलीकरण केको लागि सबलीकरण गर्नुपर्ने रहेछ, एउटा तपाईँ पूर्वाधार निर्माणको लागि सबलीकरण गर्नुपर्ने रहेछ, एउटा चाहिँ तपाईँको कार्यालय व्यवस्थापनमा, अर्को क्षमता विकासमा र सेवा प्रवाहमा, यो चारवटा सेक्टरमा सबलीकरण गर्नलाई पनि स्रोतको आवश्यकता पर्छ। त्यस्तै गरी पेन्सनको लागि चाहिँ पेन्सनकोलाई एड्रेस गर्न, त्यसको दायरा ठुलो बनाउनलाई पनि के को आवश्यकता पर्ने रह्यो, स्रोत परिचालनको आवश्यकता पर्छ। सामाजिक सुरक्षा जस्तै अपाङ्ग महिला आदि विविध खालका चाहिँ विधवा लगायतका विभिन्न सेक्टरहरू चाहिँ अपाङ्ग लगायतका सामाजिक सुरक्षा भत्ताहरूका चाहिँ एड्रेस गर्नको लागि पनि स्रोतको आवश्यकता पर्छ भने पुनर्निर्माण र ठुला आयोजनाहरूलाई म लगानी गर्न, पुनर्निर्माणमा भूकम्प लगायतका विभिन्न डिजास्टरहरूबाट तहस नहस भएका त्यो बसाइ घर बस्ती टहराहरूलाई पुनः व्यवस्थापन गर्नको लागि पनि त्यो स्रोतको आवश्यकता पर्छ भने ठुला गौरवका आयोजनाहरू चाहिँ सञ्चालन गर्नको लागि त्यसमा लगानी गर्ने स्रोतको आवश्यकता देखिन्छ। त्यस्तै गरी तपाईँको मानव विकासका लागि भनेको के हो, शिक्षा स्वास्थ्य सरसफाइ र क्षमता तालिमका कुरा, क्षमता विकास गर्नको लागि आवश्यक तालिमका सेक्टरहरूमा चाहिँ लगानी गर्न मानव विकासको लागि पनि स्रोतको आवश्यकता पर्छ। त्यस्तै गरी तपाईँको राज्यको लक्ष्य निर्धारण गर्नु पर्यो, राज्यले चाहिँ एउटा चाहिँ मिसन हुन्छ, राज्यको डेभलपमेन्ट यति डेभलपमेन्ट गर्नुपर्ने, हामी चाहिँ अब डेभलप गर्नुपर्छ, सुखी नेपाल समृद्ध नेपाल बनाउनुपर्छ, अथवा राज्य चाहिँ विकसित हुनुपर्छ भन्ने मान्यतामा राज्यले जुन लक्ष्य मात्र नभएर राज्यले जे जस्ता खालका चाहिँ तपाईँको रणनीति लिएको छ त्यो रणनीतिहरूलाई पुरा गर्न पनि चाहिँ के को आवश्यकता पर्छ, स्रोतको आवश्यकता पर्छ। त्यस्तै स्रोतको आवश्यकता के छ, इन्टरनेसनल सम्बन्ध लगायतका इन्टरनेसनल कूटनीतिक काम कारबारलाई कन्टिन्युस गर्न पनि चाहिँ तपाईँको के हुन्छ, स्रोतको आवश्यकता हुन्छ। अन्तर्राष्ट्रिय कूटनीतिक कार्यक्रम तथा अन्य कार्यक्रमहरूलाई कन्डक्ट गर्नको लागि, अगाडि बढाउनको लागि पनि स्रोतको आवश्यकता, यसरी चाहिँ हेर्दा स्रोतको आवश्यकताहरू चाहिँ कहाँ कहाँ पर्ने रहेछन् भन्ने कुरा हामीले बुझ्यौँ। यति कुरा जानिसकेपछि एउटा लक्ष्यको एउटा कुरा
राज्यको लक्ष्य निर्धारण गर्न भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। एउटा पुनर्निर्माण र चाहिँ गौरवको आयोजनाहरू त ठुला ठुला आयोजनको लगानी गरेर भन्न पर्यो। अर्को चाहिँ प्रदेश र स्थानीयको सबलीकरण, त्यो सबलीकरणमा के पर्ने रहेछ, पूर्वाधार निर्माण, कार्यालय व्यवस्थापन, क्षमता विकास, सेवा प्रवाहका कुराहरू पर्ने रहेछन्। त्यस्तै गरी तपाईँको सामाजिक सुरक्षा भत्ताका लगायत पेन्सनका कुराहरू त्यसमै भित्र आउने रहेछन्। त्यस्तै गरी कृषि उद्योग लगायतका विभिन्न सेक्टरमा दिने अनुदानका कुरा पनि त्यसैमा आउँदो रहेछन्। पेन्सनका कुरा पनि त्यसैमा आउँछ। मानव विकासका कुराहरू पनि त्यसैमा आउन छन्। मानव विकासभित्र शिक्षा पर्ने रहेछ, सरसफाइ रहेछ, तपाईँको विभिन्न खालको चाहिँ शिक्षा, स्वास्थ्य, सरसफाइ र क्षमताका कुराहरू पनि त्यसैभित्र पनि आउँदो रहेछन्। यी कुराहरूलाई स्रोतको आवश्यकता पर्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। यति कुरा हामीले जानकारी पायौँ भने स्रोतको आवश्यकता कुन सेक्टरमा, अब एउटा वैदेशिक सेक्टरहरूमा पनि अलिकति वैदेशिक सेक्टरहरूमा पनि स्रोतको आवश्यकता भयो। कूटनीतिक सेक्टरहरूको चाहिँ सम्बन्ध स्थापित गर्नु पर्यो, कूटनीतिक इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो, कूटनीतिक क्षेत्रको चाहिँ तपाईँको कूटनीतिक क्षेत्रको चाहिँ विकास गर्न पनि चाहिँ के चाहिन्छ त, कूटनीतिक सम्बन्ध सुधार, विस्तार, यो कूटनीतिक क्षेत्रको सम्बन्ध विस्तारमा पनि यो स्रोतको आवश्यकता पर्छ। यति कुरा तपाईँलाई जानकारी पाउनुभयो भने अब तपाईँको स्रोतको आवश्यकता कहाँ कहाँ पर्नेछ भन्ने कुरा तपाईँ क्लियर कट हुनुहुन्छ।